धाम सीता उठे माँ, आईता बारा बिहानै घाम सीता उठे माँ, हात मुखा धोएर पढ्न बसे माँ, हात मुखा धोएर पढ्न बसे माँ। नमस्कार विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू सबैजनालाई हार्दिक स्वागत छ आजको यस कक्षामा। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। धन्यवाद भाइ बहिनीहरू। अब मलाई भनिदिनुहोस् त भाइ बहिनीहरू, आज हामी कुन विषय पढ्दैछौँ? कसलाई याद छ? ल भन्नुहोस् भन्नुहोस्। हो स्याबास, आज हामी कक्षा दुईको हाम्रो सेरोफेरो पढ्न गइरहेका छौँ है। तपाईँहरू सबैजना तयार हुनुहुन्छ? तयार हुनुहुन्छ। के लिएर बस्नुभयो नि लु भन्नुहोस् त आजको कक्षाको लागि? हो स्याबास, किताब, कापी, कलम। कति राम्रो, कति ज्ञानी भाइ बहिनीहरू। ल त्यसो भए अब सबैजनाले स्क्रिनमा हेर्नुहोस् त भाइ बहिनीहरू, आज हामी हाम्रो सेरोफेरो अन्तर्गत म र मेरो परिवारमा रहेको पाठ छ है, पाठ छ पढ्दैछौँ। अनि हाम्रो पाठको शीर्षक चाहिँ के होला भन्नुहोस् भन्नुहोस्, पढ्नुहोस् त यहाँ छ। हो स्याबास, हाम्रा उपकरण है। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले अघिल्लो कक्षामा के पढ्नुभयो भन्नुहोस् त? केही सम्झना आयो, याद भयो? अघिल्लो कक्षामा पनि तपाईँहरूले पाठ छ अन्तर्गत हाम्रा उपकरणै पढ्नुभएको थियो है। अब फेरि हामी पढ्दैछौँ अघिल्लो पहिलो खण्ड, अब आज हामी के गर्छौँ? दोस्रो खण्ड पढ्छौँ नि। हस् ल, अब मलाई भन्नुहोस् त अघिल्लो कक्षामा के पढ्नुभयो, के को बारेमा छलफल गर्नुभयो? स्याबास, उपकरणहरू है, हाम्रो घरमा प्रयोग हुने विभिन्न उपकरण सामानहरू है। के यसको चित्र हेर्नुभयो लु भन्नुहोस् त, कसलाई याद छ? मलाई त थाहा छैन, भन्नुहोस् भन्नुहोस्। हो स्याबास, कुचो, कैची, माना पाथी। माना पाथीले चाहिँ के गर्छौँ नि हामी? भाइ बहिनीहरूलाई थाहा छ? हो थाहा छ, स्याबास। हो हामी के गर्छौँ? नाप्छौँ, त्यो नाप्ने भाँडो हो नि है भाइ बहिनीहरू। अनि अर्को भन्नुहोस् त, नाप्ने टेप है, मेजरिङ टेप हुन्छ नि, त्यो पनि देख्नुभयो। ओहो, त्यो पनि के हो त, हामी नाप्छौँ है। यसरी तपाईँहरूले अघिल्लो कक्षामा घरमा प्रयोग हुने विभिन्न किसिमका सामानहरू, औजारहरूको बारेमा छलफल गर्नुभयो, अनि नाप्ने भाँडोहरू है, नाप्ने सामानहरूको बारेमा पनि छलफल गर्नुभयो है। अब आजको कक्षामा पनि हामी धेरै छलफल गर्नेछौँ, चित्र पनि हेर्नेछौँ। हस् के को चित्र भन्नुहोस् त, भन्नुहोस् भन्नुहोस्। स्याबास, उपकरण है, विभिन्न प्रकारका उपकरणहरू। तर आज हामी ती उपकरणहरूको बारेमा छलफल गर्नेछौँ जुन उपकरणहरू हामी हाम्रो व्यक्तिगत सरसफाइ, के हामीले आफ्नो सरसफाइ गर्न, मुख धुन होइन, नङ काट्नलाई, जिउहरू पुछ्नलाई, जिउ पुछ्नलाई होइन, हो यसरी यस्ता सामान, यस्ता उपकरणहरूको बारेमा छलफल गर्नेछौँ। हुन्छ कि हुँदैन? हुन्छ। ल त्यसो भए म भाइ बहिनीहरूलाई केही चित्र देखाउँछु, तपाईँहरूले चिन्नुहुन्छ कि चिन्नुहुन्न होला है त। ल मलाई भनिदिनुहोस् त, यो हेर्नुहोस् त, यो के होला? हो स्याबास, बुरुस है, टुथब्रस। हामी यसलाई कुन कामको लागि प्रयोग गर्छौँ? स्याबास, दाँत सफा गर्न है, दाँत माझ्नलाई। अनि नि यो के होला हेर्नुहोस् त, भन्नुहोस् भन्नुहोस्। हामी ब्रसमा हाल्छौँ नि, ब्रसमा हालेर दाँत माझ्छौँ। हो स्याबास, मन्जन है, टुथपेस्ट। यसै गरी भाइ बहिनीहरूलाई म अर्को सामान देखाउँछु। ल हेर्नुहोस् त, यो चिन्नुभयो? यो पनि के हो भन्नुहोस् त, स्याबास, साबुन है। यसलाई हामी अङ्ग्रेजीमा सोप भन्छौँ। यसले के काम गर्छ? हो स्याबास,
हाम्रो शरीर है नुहाउने बेलामा हामी यसलाई लगाएर यसको र पानीको सहयोगले के गर्छौँ, शरीरका फोहोरहरू फाल्छौँ, लुगा पनि धुन्छौँ, लुगा सफा पार्छौँ, हो कि होइन? ल अब यसै गरी यो हेर्नुहोस् त, यो के होला, पहेँलो पहेँलो रङको हो, स्याबास, काइँयो। काइँयो हामी के गर्छौँ, हो स्याबास, कपाल कोर्छौँ है, कम्ब। चिनिहाल्नु भयो भाइ बहिनीहरूले? अनि यो नि, यो चिन्नु भएको छ, हेर्नुहोस् त, यो के होला, हो स्याबास, कान सफा गर्ने इयरबड्स, हो हामीलाई के भन्छौँ, इयरबड्स भन्छौँ। कनकर्णोले पनि हामी सफा गर्छौँ है भाइ बहिनीहरू। अनि कहिलेकाहीँ हामी गाउँघरतिर के गर्छौँ, सिन्कामा कपास बेरेर है नरम बनाएर पनि हामी कानहरू सफा गर्छौँ है। यो भयो। अब अर्को यो हेर्नुहोस् त, यो के होला, यसरी हामीले किटिक्क किटिक्क पारेर के काट्छौँ, स्याबास, नङ काट्छौँ। यसलाई हामी नङ कट भन्छौँ, अङ्ग्रेजीमा नेल कटर है। ओहो, यो चाहिँ के होला, भाइ बहिनीहरूले चिन्नुभयो कि भएन? यसरी हामी के गर्छौँ, मुख धोइसकेपछि मुख पुस्छौँ, हातहरू पुस्छौँ, जिउ पुस्छौँ, हो कि होइन, शरीर पुस्छौँ, त्यो भनिदिनुहोस् त। स्याबास, रुमाल, टावल भन्छौँ है। ल मैले त देखाएँ है। अब यी सबै सामानहरू, यी सबै उपकरणहरू हामी के का लागि प्रयोग गर्छौँ रे, भन्नुहोस् त। हो स्याबास, हाम्रो शरीरका अङ्गहरू सफा गर्नको लागि है। ल अब म तपाईँहरूलाई चित्र देखाउँछु। हस्, तपाईँहरू तयार हुनुहुन्छ? तयार हुनुहुन्छ है। ल अब हेर्नुहोस् है त, हेर्नुहोस् त यो चित्रमा साथी, साथी यसरी उठ्दैछ, गुड मर्निङ। हेर्नुहोस् त कति बजे, 6 बजे है। कस्तो राम्रो, साथीको नाम चाहिँ राजु। राजु चाहिँ सधैँ समयमै सुतेर बिहान समयमै उठ्छ अरे, कस्तो राम्रो बानी। तपाईँहरूको यस्तो बानी छ कि छैन कि 9-10 बजेसम्म सुतिरहने हो? होइन, त्यस्तो त गर्नु हुँदैन। अनि राजु त उठिसकेपछि के गर्छ, ल भन्नुहोस् त, ए चित्र हेर्नुहोस् त, योग, व्यायाम गर्छ नि, एक्सर्साइज। हस, बिहान उठ्ने अनि त्यसपछि एक्सर्साइज गर्ने अनि योगा गर्ने, कसरत गर्ने, यो एकदमै राम्रो बानी हो नि। यसले त हाम्रो शरीरलाई के गर्छ, स्याबास, स्वस्थ बनाउँछ, स्ट्रङ बनाउँछ। अनि त्यसपछि साबुन पानीले राम्रोसँग हात खुट्टा मुख धोइसकेपछि अनि राजुले के गर्छ, खाना खान्छ। अनि उसले हात खुट्टा मुख धुनलाई के प्रयोग गर्छ, भन्नुहोस् त, पानी अनि साबुन है। साबुन पानीले हात धोएर सफा टावल, सफा रुमालले पुछेर ऊ के गर्छ, खाना खान जान्छ। खाना खाइसकेपछि ऊ विद्यालय जान्छ, स्कुल। हस, अनि स्कुलमा गइसकेपछि उसले के गर्छ, कक्षामा पढ्छ। अनि कस्तो राम्रो, हेर्नुहोस् न, ऊ त विद्यालयमा साथीहरूसँग मिलेर यसरी सरसफाइ पनि गर्दो रहेछ नि। अनि हेर्नुहोस् त, राजु त कति राम्रो, कति ज्ञानी। हेर्नुहोस् न, सफा गर्ने बेलामा राजु सँगसँगै सबै साथीहरूले त मास्क पनि पो लगाउँदो रहेछ है। मास्क किन लगाउनु पर्छ, भन्नुहोस् त। हो स्याबास, हामीले सफा गर्ने बेलामा होइन, भराड्ने बेलामा धुलोहरू उड्छ नि त, अनि धुलोहरू हाम्रो नाक मुखबाट भित्र गएर, हाम्रो शरीरभित्र गएर हामीलाई रोग लाग्छ। त्यसैले सरसफाइ गर्दा, बाहिरतिर हिँड्दा हामीले के गर्नुपर्छ, भन्नुहोस् त, मास्कको प्रयोग गर्नुपर्छ। अनि त्यसपछि हस, के को प्रयोग गर्नुपर्छ, मास्कको। हस, हो स्याबास। अनि हेर्नुहोस् न, काम सकिसकेपछि, सरसफाइ गरिसकेपछि
साथीले खाजा खान जान्छ तर राजु र राजुको साथी त खाजा खानु भन्दा अगाडि खाना खानु भन्दा अगाडि के गर्छ साबुन पानीले राम्रोसँग हात धुन्छ अनि खाजा खान्छ अनि 4 बजे घर फर्कन्छ घर फर्किसकेपछि पनि उले के गर्छ लुगा सुगा फेरेर साबुन पानीले हात मुख धोएर एकदमै फ्रेस हुन्छ पढ्छ खेल्छ खाना खान्छ अनि राति हेर्नुस् त बिहान सबेरै उठे जस्तै राति पनि के गर्छ समयमै सुत्छ कस्तो राम्रो बानी है अनि कहिलेकाहीँ आवश्यक पर्दा औँलाका नङहरू लामो पो छ कि छ भने उसले नङ काट्छ अनि के गर्छ अरू के गर्छ लु भन्नुहोस् तपाईँहरू नुहाउनुहुन्छ कि नुहाउनुहुन्न हो नुहाउनुहुन्छ स्याबास राजु पनि नुहाउँछ नि ओहो शरीर है जिउ चाहिँ फोहोर लाग्यो भने ऊ के गर्छ साबुन पानीले राम्रोसँग नुहाउँछ कस्तो राम्रो बानी है ल अब हामी के गर्छौँ चित्र हेर्छौँ ल हेर्नुहोस् है तपाईँको साथीहरू आउँदै हुनुहुन्छ को आउनुभयो ओहो चिन्नुभयो ल हेर्नुहोस् है अब साथीले के भन्नुहुन्छ नमस्कार मेरो नाम बुरुस हो म दाँत सफा गर्ने काममा प्रयोग हुन्छु रे है अघि पनि भाइ बहिनीहरूले चिनी पनि सक्नुभयो भनी पनि सक्नुभयो है ब्रस के गर्छौँ हामी दाँत माझ्छौँ दाँत सफा पार्नको लागि हामीलाई के चाहिन्छ ब्रस चाहिन्छ बुरुस चाहिन्छ है हामी अङ्ग्रेजीमा यसलाई के भन्छौँ ल हेर्नुहोस् त टुथब्रस रे है अङ्ग्रेजीमा हामी टुथब्रस भन्छौँ नेपालीमा बुरुस भन्छौँ हस् ल साथी अब अर्को साथी के भन्दै हुनुहुन्छ ओहो अर्को साथी पनि आउनुभयो अनि नमस्कार मेरो नाम के हो ओ स्याबा सबजनाले के गर्नुभयो ऊ चित्रमा हेर्नुभयो टुथपेस्ट लेखेको छ नि टुथपेस्ट रे टुथपेस्टलाई हामी नेपालीमा के भन्छौँ लु भन्नुहोस् त हो स्याबास मन्जन है नमस्कार मेरो नाम मन्जन हो म दाँत सफा गर्ने काममा प्रयोग हुन्छु रे हो कि होइन ब्रसले मात्रै ब्रस के त दाँत माझ्यौँ भने त हाम्रो दाँतमा भएको फोहोर जाँदैन नि है त्यही भएर हामीले त्यसमा के राख्छौँ मन्जन पेस्ट राखेर राम्रोसँग के गर्छौँ सफा गर्छौँ अनि नि भाइ बहिनीहरू हामीले ब्रस गर्न पनि जान्नुपर्छ है हात धुन जाने जस्तो हामी यसरी गरेर होइन कुना कुनाका नङका फोहोरहरू सबै फाले जस्तै ब्रस पनि हामीले यसरी तल माथि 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 तल भित्र यसरी गर्नुपर्छ है त्यसो गऱ्यो भने बल्ल के हुन्छ हाम्रो दाँतको फोहोरहरू निस्किन्छ नि भाइ बहिनीहरू हस् गर्ने गर्नुभएको छ स्याबास ल अब ओहो टुथपेस्ट भनिहाल्नुभयो अघि भनिसक्नुभयो है अब अर्को साथी आउनुहुन्छ ओहो के हो रहेछ स्याबास भनिहाल्नुभयो सोप्रे ल हेर्नुहोस् त नमस्कार मेरो नाम साबुन हो म शरीर तथा लुगा सफा गर्ने काममा प्रयोग हुन्छु रे है हेर्नुहोस् त यो के हो त साबुन हो साबुन हामी कति बेला प्रयोग गर्छौँ हो स्याबास नुहाउने बेलामा होइन हात मुख खुट्टाहरू धुने बेलामा हामी साबुनको प्रयोग गर्छौँ अनि लुगा पनि त कहिले काहीँ फोहोर हुन्छ हो कि होइन लुगा फोहोर हुन्छ नि हामीले एउटै लुगा लामो समय लाउनु हुँदैन हामीले सफा गरेर लाउनुपर्छ त्यो बेला हामी साबुन पानीको प्रयोग गर्छौँ अनि साबुनलाई अङ्ग्रेजीमा हामी के भन्छौँ हो स्याबास सोप सबैजनाले भनिहाल्नुभयो एसओएपी सोप स्याबास अब अर्को साथी आउनुभयो अर्को साथी के होला कसले चिन्नुभयो स्याबास नेल कटर हो एकदम सही भन्नुभयो अब साथीले के भन्नुभयो सुन्नुहोस् है त नमस्कार मेरो नाम नङ्कट हो म नङ काट्ने काममा प्रयोग हुन्छु रे नङ्कटलाई हामी के गर्छौँ कति बेला प्रयोग गर्छौँ स्याबास नङ काट्नुपर्ने बेलामा अनि अङ्ग्रेजीमा हस् अङ्ग्रेजीमा हामी यसलाई के भन्छौँ भन्छौँ भन्नुहोस् भन्नुहोस् हो स्याबास नेल कटर भन्छौँ है के भन्छौँ नेल कटर भन्छौँ अब के आयो होला नि ओहो के आयो त्यहाँ कालो रङ मसँग मेरो हातमा पहेँलो रङ के हो स्याबास काइयो है काइयो काइयोले चाहिँ के भन्नुहुन्छ हेर्नुहोस् है त नमस्कार मेरो नाम
काइयो हो म कपाल कोर्ने काममा प्रयोग हुन्छु है। यो के हो त काइयो हो। काइयोलाई हामी के गर्छौँ कपाल कोर्नलाई प्रयोग गर्छौँ। किन कपाल कोर्छौँ भन्नुहोस् त। हो स्याबास, कपाललाई सफा राख्न है। त्यसै खुल्ले छोड्यो कोरेन भने जिङ्रिङ्ग हुन्छ, फोहोर हुन्छ, राम्रो देखिँदैन, सफा पनि भइँदैन नि ओके न। अनि काइयोले सर्लक्क कपाल कोरेर कोरी बाटी चिटिक्क भयो भने सफा देखिन्छ, सबैले राम्रो भन्नुहुन्छ ओके न। हो स्याबास। अङ्ग्रेजीमा हामी यसलाई के भन्छौँ? हो स्याबास, कम्ब भन्छौँ हस। अब अर्को साथी आउनुभयो। ओहो ल हेर्नुहोस् त के होला यो। हो स्याबास, टावल, रुमाल है। अब रुमाल साथीले के भन्नुहुन्छ? नमस्कार, मेरो नाम रुमाल हो, म हात मुख तथा शरीर पुछ्ने काममा प्रयोग हुन्छु रे है। आवश्यकता अनुसार कहिले हामी हात पुछ्छौँ, कहिले मुख पुछ्छौँ होइन, कहिले हामी के गर्छौँ नुहाउने बेलामा जिउभरि है जिउ पुछ्नको लागि हामी के गर्छौँ प्रयोग गर्छौँ। यसलाई हामी अङ्ग्रेजीमा के भन्छौँ? टावल भन्छौँ भाइ बहिनीहरू। ल कस्तो रमाइलो भयो नि है, तपाईँहरूले त सबै चिनिहाल्नु भयो। अब म तपाईँहरूलाई के देखाउँछु थाहा छ? अब चिन्नुहोस् है त, यो हेर्नुहोस् त यो के होला। अघिसम्म त हामीले के गर्यौँ भन्नुहोस् त? हामीले हाम्रो शरीरका अङ्गहरू सफा गर्ने उपकरणहरू होइन सामानहरूको बारेमा छलफल गऱ्यौँ, चित्र हेऱ्यौँ, तिनका नाम थाहा पायौँ अनि तिनका काम पनि थाहा पायौँ हो कि होइन। अब मैले यो देखाएँ यो के होला भन्नुहोस् त? हो स्याबास, जग। यो जग हो भाइ बहिनीहरू, यो चाहिँ नाप्ने जग हस। यसमा हामी पानी, दुध, तेलहरू राखेर नाप्न सक्छौँ हस। यसलाई हामी मेजरिङ कप भन्छौँ, नाप्ने जग भन्छौँ हस। अनि यसमा नि भाइ बहिनीहरू हामीले चामल, आलु राखेर नाप्ने हो त होइन? त्यो त अघिल्लो कक्षामै पढिसक्नुभयो। हामी तराजु प्रयोग गर्छौँ अनि मानापाथी प्रयोग गर्छौँ हो कि होइन। यसमा चाहिँ नि भाइ बहिनीहरू हामी तरल, तरल भनेको नि भाइ बहिनीहरू झोल क्या। अब झोल भन्नुहोस् त के हुन्छ झोल? झोल भन्नुहोस्। स्याबास, पानी अनि तेल, दुध, जुस। जुस पनि हो स्याबास, कति राम्रो भाइ बहिनीहरू। हो त्यस्ता झोल पदार्थलाई हामी तरल भन्छौँ। तरल पदार्थ नाप्ने भाँडो हो नि भाइ बहिनीहरू हस। अब म तपाईँहरूलाई यहाँ देखाउँछु हेर्नुहोस् है त। यहाँ 100, 200, 300, 400, 500 भनेर यहाँ लेखिएको छ। 500 मिलिलिटर है, 500 ml भन्छौँ नि है। भाइ बहिनीहरू मलाई एउटा कुरा भन्नुहोस् त, 1 लिटरमा कति मिलिलिटर हुन्छ लु भन्नुहोस् त? तपाईँले अघिल्लो कक्षामा नै पढिसक्नुभयो, भन्नुहोस् त। स्याबास, 1000 मिलिलिटर है। हो 1 लिटरमा 1000 मिलिलिटर हुन्छ भने यहाँ त 500 पो रहेछ, भनेपछि कति लिटर भयो भन्नुहोस् त? स्याबास, 0.5 लिटर है। 1000 मिलिलिटर भनेको 1 लिटर, 500 भनेको 1/2 है। ल हेर्नुहोस् त, अब नि म तपाईँहरूलाई यसमा पानी राखेर देखाउँछु हस्। मैले कति कति हालेँ तपाईँहरूले चिन्नुहोस् है त, देख्नुभएको छ हेर्नुहोस् त। मैले नजिक ल्याएँ, ल हेर्नुहोस् है त, मैले त पानी हालेँ हेर्नुहोस् है भाइ बहिनीहरू। ल अब हेर्नुहोस् त यसमा कति छ पानी, कति मिलिलिटर छ हेर्नुहोस् त, देख्नुभयो? हो स्याबास, 200 मिलिलिटर है। अब यसै गरी मैले फेरि पानी थप्दै गएँ, थप्दै गएँ, थपेँ। ल अब कति पुग्यो होला ल भन्नुहोस् त। हो स्याबास, 300 मिलिलिटर है। अनि नि मैले अब यति राखेँ हस। ल अब भन्नुहोस् त अब कति भयो, देख्नुभएको छ? देख्नुभएको छैन भने म भनिदिन्छु हेर्नुहोस् है त, यहाँ 500 मिलिलिटर लेखिएको छ। मैले त्यतिसम्म चिन्ह लगाएँ भनेपछि यो भाँडोमा
अहिले यो जगमा कति पानी भयो भन्नुहोस् त? स्याबास, 500 मिलिलिटर है। ल अब नि भाइ बहिनीहरू, अनि अर्को कुरा नि हेर्नुहोस् त, तरलाई, झोल कुरालाई नि, झोल पदार्थहरूलाई हामीले जस्तो भाँडामा राख्यौँ त्यस्तै आकार बन्छ नि। हेर्नुहोस् त, अहिले जग जस्तै देख्नुभयो नि है। हेर्नुहोस् त, यहाँ गोलो है, सिलिन्डर जस्तो छ है, अनि जगको भाँडामा राख्दा जगकै आकार देखिन्छ। अब म तपाईँहरूलाई अर्को भाँडो पनि देखाउँछु, हेर्नुहोस् है त, कस्तो राम्रो है, कति क्युट छ। अब म यसमा सावधानीपूर्वक, भाइ बहिनीहरूले पनि यसरी जगबाट अनि सानो सिसाको बोतलमा हाल्न सक्नुहुन्छ कि सक्नुहुन्न, अहिले कक्षा सकेपछि तपाईँहरू पनि अभ्यास गर्नुहोस् हस्। ल हेर्नुहोस् है त, मैले यसरी पानी राखेँ यहाँ, यहाँ पनि भाइ बहिनीहरू लेखेको छ नि कति छ भनेर हस्। ल हेर्नुहोस् है, मैले पानी भरेँ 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 भरेँ, अलिकति बढी पो भएछ। ल ठिकै छ, ल हेर्नुहोस् त, यसमा कति पानी छ? हो स्याबास, 100 है, 100 मिलिलिटर रहेछ। कस्तो राम्रो भाँडो। ल यसमा मैले त अझै थपिदिएँ। ल हेर्नुहोस् त, पानी त कस्तो राम्रो है, बोतल जस्तै भयो नि है, बोतलको जस्तै आकार आयो। हेर्नुहोस् त, अघि जगमा राख्दा चाहिँ यस्तो आकार, यस्तो भाँडोमा राख्दा यस्तै आकार बन्दो रहेछ। अब यसैलाई म गिलासमा पनि राखिहेर्छु। ए गिलास, गिलासमा मैले राखेँ। ल हेर्नुहोस् त, गिलासमा टन्न पानी हस् भरि राखेँ मैले। ल हेर्नुहोस् न, यसको आकार कस्तो भयो भाइ बहिनीहरू, गिलासको जस्तै है। ल कति राम्रो। हेर्नुहोस् त, हामीले त तरल पदार्थ है, झोल पदार्थहरूलाई है, झोल कुराहरूलाई जस्तो आकारको भाँडोमा राख्यो त्यस्तै आकार पनि बन्दो रहेछ है। अनि यसलाई हामी केमा उयो गर्छौँ भन्नुहोस् त, मेजरिङ कपमा नाप्छौँ, लिटर है। गाउँघरतिर तपाईँहरू जानुभएको होला नि, दुधहरू लिनुभयो भने त्यो लिटरको भाँडोले नापेर हालिदिनुहुन्छ नि है, कि जोखेर दिनुहुन्छ? होइन, लिटरले नापेर दिनुहुन्छ। कस्तो राम्रो। ल अब भाइ बहिनीहरूलाई म एउटा अभ्यास गराउँछु हस्। छलफल गऱ्यौँ नि त धेरै अघिल्लो कक्षामा पनि, यिनै उपकरणहरूको बारेमा हामीले कति धेरै छलफल गरेका थियौँ है। ल अब हेर्नुहोस् है त, दिएका उपकरणका कामहरू लेख्नुहोस् रे हस्। यहाँ उपकरणहरू छन्, उपकरण भनेको सामानहरू, कस्तो सामानहरू होला हेरौँ है त। यहाँ लु पढ्नुहोस् त, के रहेछ? काइयो स्याबास, बुरुस, रुमाल, गुड, अनि साबुन, मन्जन है। यी उपकरणहरू रहेछन्, सामानहरू रहेछन्। अब यिनका काम भन्नुहोस् लु, मलाई भन्नुहोस् त, काइयोको काम? स्याबा सबैजनाले भनिहाल्नुभयो, कपाल कोर्ने। काइयोको काम के हो त? कपाल कोर्ने। अनि बुरुसको नि, बुरुसको काम के हो भन्नुहोस्? स्याबास, दाँत माझ्ने। दाँत माझेर हामी दाँतलाई सफा गर्ने, पार्ने काम गर्छौँ, केको प्रयोग गरेर? स्याबास, बुरुस। बुरुसलाई हामी के भन्छौँ रे अङ्ग्रेजीमा? गुड, टुथब्रस है। ल अब रुमाल, रुमालको काम के होला? हो स्याबास, एकदम सही भन्नुभयो। हात मुख तथा शरीर पुछ्ने, होइन, आवश्यकता अनुसार हामी के गर्छौँ, हात मुख खुट्टा होइन जिउ हामी के गर्ने गर्छौँ, पुछ्ने गर्छौँ, रुमालको काम। अब साबुन, साबुन, साबुनको काम के होला भन्नुहोस्, भन्नुहोस्। हो स्याबास, शरीर तथा लुगा सफा राख्न, शरीर होइन, मुख धुनको लागि, हात धुनको लागि, अनि हाम्रो शरीर सफा गर्नको लागि हामी के प्रयोग गर्छौँ, साबुनको प्रयोग गर्छौँ। लुगा धुनलाई पनि हामी साबुनको प्रयोग गर्छौँ है। अब मन्जन, मन्जनको काम के होला? हो स्याबास, दाँत सफा राख्नलाई, ओके नि, दाँत सफा राख्नको लागि हामी के गर्छौँ, बुरुसमा मन्जन राखेर तल माथि दायाँ बायाँ भित्र है के गर्छौँ, ब्रस गर्छौँ। कस्तो राम्रो भाइ बहिनीहरू, तपाईँहरूले लेख्नु पनि होस् है हस्, सबैजनाले लेख्दै गर्दै हुनुहुन्छ नि। हो गुड, लेख्नुहोस् हस् सफा अक्षर बनाएर। अब हेर्नुहोस् है त, अर्को के देखाएँ मैले भन्नुहोस्, पढ्नुहोस् त, व्यक्तिगत सरसफाइमा प्रयोग हुने सामग्रीहरू चिन्नुहोस् र
तल कोठामा तिनीहरूको नाम लेख्नुहोस् रे। हस् तपाईँहरूको किताबमा हेर्नुहोस् त, तपाईँहरूको किताबको पेज नम्बर 35 हेर्नुहोस् त, पेज नम्बर 35 दिएको छ है। तपाईँहरूले सिसा कलमले यहीँ लेख्नु होला, म चाहिँ यहाँ बोर्डमा लेख्छु। हस् ल ल हेर्नुहोस् है भाइ बहिनीहरू, म चाहिँ यहाँ लेख्छु, तपाईँहरूले चाहिँ किताबमा लेख्नु होला सिसा कलमले। हुन्छ ल, अब चित्र पनि हेर्नुहोस् स्क्रिनमा हेर्नुहोस् त सबैजनाले, यो के को चित्र देख्नुभयो? हो स्याबास, यो त हामीले चर्पी है टोइलेटमा सफा गर्छौँ यसको प्रयोग गरेर। भाइ बहिनीहरू ल भन्नुहोस् त, व्यक्तिगत सरसफाइ भनेको भन्नुहोस्। हो स्याबास, हामीले हाम्रो शरीरलाई स्वस्थ राख्नको लागि, सफा राख्नको लागि गरिने सफाइ नै के हो त, व्यक्तिगत सरसफाइ हो। अनि हामीले हाम्रो शरीरलाई होइन, हाम्रो शरीरका अङ्गहरूलाई सफा राख्नको लागि के सामानहरू, के उपकरणहरू प्रयोग गर्छौँ भन्ने बारेमा त छलफल गरिसकेका छौँ। अब भन्नुहोस् त, तपाईँले स्क्रिनमा जुन चित्र देख्नुभयो त्यो हामी हाम्रो शरीरमा प्रयोग गर्छौँ गर्दैनौँ, त्यसो भए यो त होइन। अब के होला यो? स्याबास, अम्ब्रेला, छाता है। छाता हामी प्रयोग गर्छौँ हाम्रो शरीरमा पानी पर्दा हाम्रो शरीरलाई बचाउँछौँ, हो कि होइन? पानी पर्ने बेलामा, घाम लाग्ने बेलामा घाम पानीबाट बचाउँछ है। यो व्यक्तिगत सरसफाइको सामान हो त? होइन। त्यसो भए यो के हो नि? स्याबास, रुमाल, टावल। टावल हामी हाम्रो शरीर सफा गर्नलाई प्रयोग गर्छौँ कि गर्दैनौँ? गर्छौँ। त्यसो भए मैले यहाँ लेखेँ, हस् एक नम्बरमा रुमाल, अङ्ग्रेजीमा के भन्छौँ रे हामी? स्याबास, टावल भन्छौँ है त। अब तिनवटा हेरिसक्यौँ, बल्ल एउटा मात्रै है। अब अर्को चित्र, यो पनि हामी हाम्रो शरीरमा प्रयोग गर्छौँ कि गर्दैनौँ है? यो त चार्जर जस्तो छ है, मोबाइल, रेडियो, ल्यापटपहरू चार्ज गर्ने चार्जर जस्तो, ल्यापटप होइन मोबाइलकै जस्तो छ है, यो त हामी प्रयोग गर्दैनौँ। त्यसो भए अर्को चित्र यो हेर्नुहोस् त, यो के हो? स्याबास, डस्टबिन। डस्टबिन हामी प्रयोग गर्छौँ हामीले हाम्रो घर सफा राख्नको लागि, हाम्रो वातावरण सफा राख्नको लागि डस्टबिनको प्रयोग गर्छौँ है। तर व्यक्तिगत हामीले हाम्रो शरीरमा चाहिँ यसको प्रयोग गर्दैनौँ। कैँची हो? होइन। अब काइयो हो? स्याबास, काइयो, दुई नम्बर है, दुई नम्बरमा काइयो। विद्यार्थी भाइ बहिनीहरूको अक्षर सफा कि मेरो सफा? कसको? भाइ बहिनीहरूको। गुड, हो स्याबास, सबैजनाले राम्रो अक्षर बनाएर लेख्नुहोस् हस्। ओहो, यो चाहिँ के होला? हामी प्रयोग गर्छौँ कि गर्दैनौँ? गर्छौँ, स्याबास। यसलाई हामी के भन्छौँ होला भन्नुहोस् त बहिनीहरूले, भन्नुहोस् त। हो स्याबास, हेडब्यान्ड है। हामी हेडब्यान्ड लगाउँछौँ नि, किन लगाउँछौँ लु भन्नुहोस् त? स्याबास, कपाल माथि राख्नको लागि। आँखातिर आयो भने के हुन्छ? हेर्नलाई समस्या हुन्छ, नराम्रो देखिन्छ नि है। अनि यसले के गर्छ? हाम्रो कपाललाई त समातिर राख्छ है, अनि सफा राम्रो देखिन्छ। यसलाई चाहिँ हामी भाइ बहिनीहरू हेडब्यान्ड भन्छौँ। के भन्छौँ? हेड ब्यान्ड। कोठामा अटेन मैले त अलिकति बाहिर पनि निकालेँ। हस् अब अर्को, कुच्चो। कुच्चो हामी शरीरमा प्रयोग गर्छौँ गर्दैनौँ? यो चाहिँ के होला? हो स्याबास, इयरबड्स है। इयरबड्स भन्छौँ हामी, कान सफा गर्छौँ है। हामी कन कर्नुले पनि के गर्छौँ? कान सफा गर्छौँ है। यसलाई चाहिँ यो हामीले के गर्छौँ? हाम्रो शरीरको अङ्गहरू सफा गर्नलाई प्रयोग गर्छौँ। यसलाई के लेख्ने लु भन्नुहोस् त? भन्नुहोस् भन्नुहोस्, कन कर्नु लेख्ने कि इयरबड्स लेख्ने कि के लेख्ने? ओ ल हुन्छ ल, कान सफा गर्ने। स्याबास, कान सफा गर्ने है, कान सफा गर्ने कुरा हो नि त्यो है। ल गुड, अब अर्को चिन्नुहोस् है त। ओहो, सबैजनाले भन्नुभयो साबुन। यहाँ लेख्ने हो कि नलेख्ने हो? लेख्ने हो स्याबास, व्यक्तिगत सरसफाइमा प्रयोग हुने सामानहरूमा 5 नम्बरमा सा
बुना साबुन मैले लेखे तपाईहरुले लेख्नु भयो लेख्नु भयो ल अब के होला भन्नुस् त शाबास नेल कटर नेपालीमा हामी नङ कट भन्छौं अंग्रेजीमा नेल कटर भाई बहिनीहरुले त चिनि हाल्नु भयो यो चाहिँ के होला भन्नुस् त हो शाबास ब्रस है टॉयलेट चर्पी सफा गर्ने यो के होला दुईटा छ चिन्नुस् त शाबास बुरुस हामी प्रयोग गर्छौ कि गर्दैनौ गुड गर्छौ है सात नम्बरमा बुरुस आठ नम्बरमा शाबास मन्जन मन्जन ल है सबै जनालाई धन्यवाद भाई बहिनीहरु अब हामी एउटा रमाइलो गर्छौं ल हेर्नुस है त यहाँ ओहो मोबाइल पनि पुराएछ त है मोबाइल चाहिँ नि अब यहाँ ठाउँ पनि छैन मोबाइल हामी व्यक्तिगत सरसफाइको लागि प्रयोग गर्छौं गर्दैनौ शाबास ल अब साथीहरुको कुरा सुनौ है त हुन्छ हेर्नुस त दिएको नमुना अनुसार खाली ठाउँ पुरा गर्नुहोस् रे ओहो अम्ब्रेला है रेड रेड अम्ब्रेला रेड रेड अम्ब्रेला रेड मात्र हैन पिंक पनि छ है ल अब अम्ब्रेलाले के भन्नुहुन्छ हेर्नुस् त मेरो नाम छाता हो म चर्को घाम लाग्दा र पानी पर्दा प्रयोगमा आउँछु रे है अघि हामीले छलफल गरेका थियौं नि है छाताले हामीलाई के गर्छ पानीबाट पनि बचाउँछ जोगाउँछ घामबाट पनि है हो यसरी हामी घाम लाग्दा पानी पर्दा के को प्रयोग गर्छौ शाबास छाताको अब यता हेर्नुस् यो के हो ओ शाबास डस्टबिन है हामी फोहोर राख्ने भाँडो पनि भन्छौँ फोहोरदानी पनि भन्छौँ हो शाबास हो गुड अब हेर्नुहोस् है त त्यसो भए मेरो नाम गुड कस्तो राम्रो डस्टबिन तपाईँहरूले के त फोहोरदानी राख्नु भए पनि हुन्छ फोहोर राख्ने भाँडो भन्नुभए पनि हुन्छ हस् डस्टबिन हो म के जम्मा गर्छु डस्टबिनमा हामी के राख्छौँ भन्नुहोस् भन्नुहोस् लुगा पो राख्छौँ कि पट्टै पट्टै सफा लुगा हो होइन स्याबास फोहोर राख्छौँ सबैजनाले भन्नुभयो ल अब भाइ बहिनीहरूले त चित्र हेरेरै नाम अनि तिनका काम पनि थाहा पाइसक्नु भयो है अब अर्को है त ल हेर्नुहोस् त के को चित्र देख्नुभयो भन्नुहोस् चक्कु अनि साबुन ल अब हेर्नुहोस् है त त्यसो भए अब चक्कु साथीले के भन्नुभयो त मेरो नाम डट हो के हो रे लु भनिदिनुहोस् साथीको नाम हो स्याबास चक्कु हो म तरकारी प्रयोग हुन्छु तरकारी के गर्न गुड काट्न प्रयोग हुन्छु मलाई जतन गरी चलाएनौ भने हात पनि काट्न सक्छ हो कि न हात पनि के गर्न सक्छु काट्न सक्छु त्यही भएर चक्कु चलाउँदा होइन भाइ बहिनीहरू यसै गरी अघि हामीले हेऱ्यौँ नि नेल कटर है नङ काट्ने यिनीहरू धारिलो हतियारहरू हो नि धारिलो उपकरणहरू हो नि यिनीहरू चलाउँदाखेरि सावधानी अप्नाउनु पर्छ आफूले सकेन भने आफ्नो अभिभावकको सहयोग लिनुपर्छ ए जबरजस्ती नङ काट्ने नजानी नजाने नङको साटो यता छा मासु होइन यहाँ हुन्छ नि मासु काट्यो भने के हुन्छ रगत बग्छ घाउ हुन्छ भाइ बहिनीहरूलाई चोट लाग्छ दुख्छ नि हो कि न दुख्छ नि चक्कुले पनि औँला काटिन सक्छ त्यसैले यस्ता सामग्रीहरू यस्ता धारिलो सामग्रीहरू हुन्छ नि तिनीहरू प्रयोग गरिसकेपछि राम्रोसँग सुरक्षित ठाउँमा जतन चाहिँ फेरि सबै कुराको गर्नुपर्छ नि यी सामानहरू पनि त हामीले प्रयोग गर्छौँ अनि प्रयोग गरेपछि जहाँ पाए त्यहाँ फालिदिने होइन यी सामानहरूलाई पनि हामीले जतनमा ठिक ठाउँमा राख्नु पर्यो नि हो कि होइन ब्रसलाई ब्रसदानीमा राख्नु पर्यो काइँयोलाई हामी केमा राख्छौँ ड्रयरमा राख्छौँ कि होइन दराजमा राख्छौँ कि अथवा सानो डालोमा राख्छौँ कि त्यहाँ राख्नु पर्यो यो पेस्ट मन्जनलाई पनि बाथरुममा होइन यो राख्ने भाँडोमा सुरक्षित राख्नु पर्यो कि जहाँ पाए त्यहाँ फालिदिनु राम्रो हो यो गुड ह्याबिट होइन नि सफा भएपछि हामीले बानी पनि त सफा सिक्नु पर्यो नि हो कि न सफा बानी भनेको सही ठाउँमा राख्ने कुन सामान निकाल्यो त्यो निकालिसकेपछि फेरि त्यसकै ठाउँमा लगेर राखिदिने त्यो गुड ह्याबिट हो नि त होइन सफा बानी हो हामीले सफा बानी के गर्नुपर्छ अप्नाउनु पर्छ नुहायो नुहायो लुगा धोयो धोयो अनि साबुन चाहिँ धारामै छोडिदिएर हिँड्यो त्यो गुड ह्याबिट हो
होइन यसलाई सुरक्षित राख्नुपर्छ। अनि यस्ता धारिला होइन चक्कुहरू भयो, यस्ता नेल कटरहरू भयो, यस्ता उयो हुन्छ नि चुलेसीहरू भयो, त्यस्तो सामानहरू चाहिँ प्रयोग गरिसकेपछि हामीले उचित हो सही ठाउँमा सुरक्षित सुरक्षित हुने तालले भाइ बहिनी पनि हुनसक्छ नि घरमा, हो कि न? भाइ बहिनीहरूले चलाइदिन सक्नुहुन्छ, भाइ बहिनीहरूलाई त थाहा हुँदैन, त्यही भएर भाइ बहिनीहरूले नभेट्ने ठाउँमा सुरक्षित ठाउँमा राख्नुपर्छ। राख्ने गर्नुभएको छ स्याबास। ल अब मेरो नाम साबुन हो रे साथीले, हेर्नुहोस् है अब साथीलाई सहयोग गर्नुहोस् त, मेरो नाम साबुन हो, म डट र डट काममा प्रयोगमा आउँछु रे। के हो लु भन्नुहोस् त, के कामको लागि? हो गुड, नुहाउने र लुगा धुने काममा प्रयोग आउँछु रे। ल अब अर्को हेर्नु है त, तपाईँको घरमा अघि भर्खर हामीले छलफल गऱ्यौँ है, तपाईँको घरमा पनि विभिन्न किसिमका सामानहरू हुन्छन् नि है। हो, तपाईँको घरमा सरसामानको जतन कसरी गरिएको छ? अभिभावकलाई सोधेर लेख्नुहोस् र साथीलाई सुनाउनुहोस् रे। हस् भाइ बहिनीहरू, हेर्नुहोस् त यहाँ सामानको नाम, तपाईँको घरमा चक्कु होला, छाता होला, रुमाल होला, कैँची होला, अरू पनि धेरै सामानहरू, धेरै उपकरणहरू होला है। अब त्यसलाई हामी कसरी जतन गर्ने रे? ल भनिदिनुहोस् त, चक्कुलाई के गर्ने? काटेर फालिदिने हो? होइन, स्याबास। जतन गर्ने तरिका, प्रयोग गरिसकेपछि उचित ठाउँमा ठिक ठाउँमा राख्ने है। गुड, कस्तो राम्रो। अब छाता, छातालाई के गर्ने भन्नुहोस्? भन्नुहोस्। हो स्याबास, प्रयोग गरिसकेपछि उचित ठाउँमा मिलाएर राख्ने। अनि रुमाल नि, रुमाल चाहिँ के गर्ने? पुछ्ने अनि जहाँ पाए त्यहीँ फालिदिने हो? होइन, रुमाललाई प्रयोग गरिसकेपछि सफा गरेर उचित ठाउँ भनेको सही ठाउँ है, त्यसलाई राख्नुपर्ने ठाउँमा मिलाएर राख्ने, सफा गरेर राख्ने। यो त फोहोर पनि हुनसक्छ, फोहोर भयो भने साबुन पानीले धोइ पखाली गरेर सुकाएर अनि पट्याएर राख्ने। हस्, अनि कैँची, गुड, सामान काटिसकेपछि सुरक्षित ठाउँमा राख्ने। कैँचीले पनि काटिन सक्छ, कोच्न सक्छ, हो कि होइन? यसले पनि घाउ बनाउन सक्छ, त्यसैले हामीले यसलाई के गर्ने भाइ बहिनीहरू? सुरक्षित ठाउँमा राख्ने है। अब हेर्नुहोस् त भाइ बहिनीहरू, आज हामीले के पढ्यौँ त? हामीले हाम्रो शरीरका अङ्गहरू सफा गर्नका लागि प्रयोग गरिने उपकरणहरूको बारेमा छलफल गऱ्यौँ नि है। अब ती उपकरणहरूलाई प्रयोग गर्दा पनि हामीले के गर्नुपर्छ? सही तरिकाले, ठिक तरिकाले प्रयोग गर्नुपर्छ, जतन गरेर राख्नुपर्छ। म तपाईँहरूलाई एकैछिन रमाइलो चित्र देखाउँछु। हस्, हेर्नुहोस् है त सबैजनाले, हेर्नुहोस् है यहाँ, कानको काने गुजी झारु कसरी, यसरी कि यसरी, यसरी। हेर्नुहोस् त, कानको काने गुजी निकाल्न हामीले त पेन्सिल पनि हाल्न मिल्छ नि, हो? होइन, ए औँला घुसार्ने औँलाले, हो? होइन, हेर्नुहोस् त, कनकर्णुले अथवा इयरबड्सले, होइन, अघि हामीले हेरेका थियौँ नि, हो यस्तोले राम्रोसँग बिस्तारै सफा गर्नुपर्छ। नङको यो मैलो निकालु कसरी, यसरी कि यसरी, यसरी। ल हेर्नुहोस् त, नङ बढ्यो अब दाँतले टोक्ने गुड हेबिट हो, हेल्दी हेबिट हो? होइन नि, त्यो त ब्याड हेबिट हो है। अनि यसरी किल्लाले निकालिदिने, हो? होइन, के गर्ने साथीले, के गर्दै हुनुहुन्छ? स्याबास, नङकट है, नेल कटरले नङ काट्दै हुनुहुन्छ, त्यो पनि डस्टबिनमा। हेर्नुहोस् न, डस्टबिनमा फालेको छ, जहाँ पाए त्यहाँ काट्नुभएको छ साथीले, छैन, कस्तो राम्रो बानी है साथीहरूको। भाइ बहिनीहरूले चाहिँ के गर्नुहुन्छ, दाँतले टोक्नुहुन्छ कि टोक्नुहुन्न? ल अब यसै गरी, हस् हेर्नुहोस् त, हातको फोहोर फालु कसरी, यसरी कि यसरी, यसरी है। हेर्नुहोस् त, हातमा फोहोर लाग्छ नि नानामा, कपडामा पुछ्ने हो? कपडामा होइन, ओहो पत्रिका कापी च्यातेर पो पुछ्ने हो? होइन, हामी के प्रयोग गर्नुपर्छ? साबुन पानी, नङ काट्नलाई नेल कटर, कान सफा गर्नलाई इयरबड्स,
स्याबास कपालको चाया भगाउ कसरी यसरी कि यसरी यसरी है कपालमा फोहोर भयो अनि काइयोले झार्ने डटी ह्याबिट है फोहोरी बानी त्यस्तो गर्नुहुन्न कन्याको कन्या गर्ने चिलाउँछ नि त कन्या कन्या झार्ने हो होइन के गर्नुपर्छ साबुन पानीले नुहाउनु पर्छ हस् ल हेर्नुहोस् त कस्तो रमाइलो है ल भाइ बहिनीहरूले पनि सधैँ के गर्ने गर्नुभएको छ स्वस्थ बानी अपनाउनु भएको छ उपयुक्त उपकरण सामानहरू नङ काट्नलाई नेल कटर अनि कन्कर्नु काइयो बोरोस मन्जन साबुन पानी रुमाल हो यस्ता सामग्रीहरू प्रयोग गरेर आफ्नो शरीरलाई सफा गर्ने गर्नुभएको छ हो कि होइन ल हेर्नुहोस् त अनि भाइ बहिनीहरू हामीले के पनि गर्नुपर्छ आफूले प्रयोग गरिसकेका सामानहरूलाई सुरक्षित तरिकाले राख्नुपर्छ है जतन गरेर राख्नुपर्छ त्यो मात्रै के हो त राम्रो बानी हो जहाँ पाए आफू चाहिँ सफा हुने सामान चाहिँ जहाँ पाए त्यहाँ फाल्यो भने पनि त्यो राम्रो होइन हो कि होइन ल भाइ बहिनीहरू अब आजलाई यति नै हस् तपाईँहरूले के गर्नु होला भन्दाखेरि नि है हेर्नुहोस् त सबैजनाले स्क्रिनमा तपाईँको घरको काममा प्रयोग गरिने र व्यक्तिगत सरसफाइमा प्रयोग गरिने उपकरणको नाम लेख्नुहोस् रे हस् अघिल्लो कक्षामा तपाईँहरूको घरमा प्रयोग हुने सामानहरूको बारेमा छलफल गर्नुभयो आज हामीले व्यक्तिगत सरसफाइमा होइन व्यक्तिगत सरसफाइमा प्रयोग गरिने उपकरण सामानहरूको नामको बारेमा के गर्यौँ छलफल गर्यौँ हो यसरी घरको काममा र व्यक्तिगत सरसफाइमा प्रयोग हुने पाँच पाँचवटा उपकरणको नाम लेख्नुहोस् हस् अनि आफ्नो अभिभावकलाई अनि आफ्नो शिक्षकलाई देखाउनुहोस् हुन्छ आजलाई यति नै फेरि हामी अर्को कक्षामा रमाइलो गर्नेछौँ धेरै कुरा सिक्नेछौँ पढ्नेछौँ हुन्छ ल नमस्कार धन्यवाद